प्रत्येक वर्ष माघ 16 गते मनाइने शहीद दिवस प्रजातन्त्र स्थापना एवं पुनः स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी मनाएको छ। माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने घोषणा गरी विभिन्न कार्यक्रम हुँदै आएको छ। विक्रम सम्बत 2012 देखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। स्वतन्त्रताको माग गर्दा विक्रम सम्बत 1997 शहीद शुक्रराज शास्त्रीलाई माग 10 गते काठमाडौँको टेकु स्थित पञ्चालीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गङ्गामा श्रेष्ठ एवं दशरथ चन्द्रलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। शहीद दिवसको अवसरमा शहीद स्मारक लैनचुरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ज्ञात अज्ञात शहीद प्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। सो कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले मुलुकको अहिलेको परिवर्तन शहीदहरूको त्याग र बलिदानबाटै सम्भव भएको बताउनुभयो। देशको निम्ति, जनताको निम्ति, प्रगति र समृद्धिको निम्ति आफ्नो प्राण उत्सर्ग गर्ने शहीदहरू अमर हुन्छन्, अजर हुन्छन् र उनीहरूले जीवित मान्छेहरूलाई निरन्तर प्रेरणा दिइरहेका हुन्छन् अगाडि बढ्नको लागि, प्रगतिको लागि, राष्ट्र र जनताको सेवामा समर्पित हुनको लागि एउटा प्रेरणाको स्रोत, अझै प्रेरणाको स्रोतको रूपमा शहीदहरूले भूमिका खेलिरहेकै हुन्छन् र यो स्मरणको हाम्रो अर्थ फकत एउटा औपचारिक समारोहमा मात्रै छैन, हामीले महान शहीदहरूका सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगति सबैको निम्ति समर्पित भएर काम गर्ने सङ्कल्प लिने दिन पनि हो। म यही सङ्कल्पको निम्ति सबैसँग अपिल गर्दै महान शहीदहरूप्रति शब्दद्वारा त्यसअघि शान्ति वाटिका र रत्न पार्कबाट शहीद स्मारक लैनचुकसम्म प्रभात फेरी गरिएको थियो। सुरक्षा निकायको ब्यान्ड टोली र मार्च पास्ट टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचुक पुगी ज्ञात अज्ञात शहीद प्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो।